साथीहरू, तपाईँ हामी सबै चाहन्छौँ कि हाम्रो पैसा ग्रो होस् या चाहिँ हाम्रो पैसा धेरैभन्दा धेरै होस् भनेर। त्यसको लागि हामीले इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने हामीलाई राम्रोसँग थाहा छ। तर हामीले इन्भेस्टमेन्ट गर्ने त गर्ने, तर कहाँ गर्ने? धेरैले भन्छन् कि एफडीमा इन्भेस्ट नगरौँ, डिबेन्चरमा इन्भेस्ट नगरौँ भनेर। त्यसो भए हामीले कहाँ इन्भेस्टमेन्ट गर्ने त? यस भिडियोमा हामी आज सिक्नेछौँ कि हामीले एज वाइज, प्रोफाइल रिस्क वाइज र टाइम वाइज हामीले कसरी इन्भेस्टमेन्ट गर्न सक्छौँ या इन्भेस्टमेन्ट प्लानलाई युज गर्न सक्छौँ। यस्तै फाइनेन्सियल एजुकेसन सम्बन्धी भिडियोहरू हेर्नको लागि च्यानललाई तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ र सँगै रहेको बेल नोटिफिकेसन बेल अन गर्न सक्नुहुन्छ। अब हामी प्र्याक्टिकल वाइज सिक्नेछौँ कि हामीले एज वाइज, रिस्क प्रोफाइल वाइज, टाइम वाइज हाम्रो इन्भेस्टमेन्ट प्लान कसरी युज गर्न सक्छौँ। जस्तै एउटा 20 वर्षको व्यक्ति र 50 वर्षको व्यक्तिमा गोलहरू फरक फरक हुन सक्छ। जस्तै एउटा 20 वर्षको व्यक्तिले 10 वर्ष, 15 वर्ष या 20 वर्षमा कुनै एउटा एम लिन सक्छ कि जस्तै म घर बनाउँछु, गाडी किन्छु, बङ्गला बनाउँछु, केही पनि उसको गोल हुन सक्छ भने एउटा 50 वर्षको व्यक्तिमा ती गोलहरू नहुन सक्छ। उसँग सानोतिनो गोल हुन सक्छ, जस्तै आफ्नो हेल्थ इन्सुरेन्सका गोलहरू हुन सक्छन् या चाहिँ उसले आफ्नो फ्यामिलीमा आफ्नो छोराछोरीको बिहे गर्ने जस्ता गोलहरू हुन सक्छ र उनसँग सानो सानो गोल हुन सक्छ। तर एउटा 20 वर्षको व्यक्तिसँग धेरै धेरै खालका ठुल्ठुला खालका गोलहरू हुन सक्छ। त्यसैले हामी आज एज वाइज, सबैभन्दा पनि मेन कुरा भनेको एज वाइज रूपमा चाहिँ हाम्रो इन्भेस्टमेन्ट प्लानलाई चाहिँ युज गर्नेछौँ। जस्तै तपाईँको एज 20 वर्षदेखि 30 वर्षको छ भने तपाईँ एग्रेसिभ इन्भेस्टरमा पर्नुहुन्छ। जस्तै तपाईँले चाहिँ केही गोल एचिभ गर्नको लागि लामो समयसम्म इन्भेस्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईँले 10 वर्ष, 20 वर्ष, 30 वर्ष या त्योभन्दा बढी समयसम्मको लागि पनि तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईँको उमेर 20 देखि 30 वर्षको छ भने तपाईँले चाहिँ एसआइपी या ओपन म्युचुअल तपाईले चाहिँ एसआइपी या ओपन इन्डेड म्युचुअल फन्ड या तपाईले डाइरेक्ट स्टक या सेयरमा चाहिँ तपाईले लगानी गर्न सक्नुहुन्छ, जहाँ चाहिँ हाई रिस्क छ भनेपछि यहाँ चाहिँ हाई रिटर्न पनि छ। तपाईँको उमेर 20 देखि 30 वर्षको छ भनेपछि तपाईँले हाई रिस्कलाई पनि कभर गर्न सक्नुहुन्छ। जस्तै तपाईँले सेयरमा लगानी गर्नुभएको छ भने तपाईँको पैसा डुब्यो भने पनि तपाईँसँग लामो समय छ, त्यसैले तपाईँले तपाईँको पैसालाई रिकभर गरेर तपाईँले डबल बनाउन सक्नुहुन्छ। त्यस्तै तपाईँको उमेर चाहिँ 30 देखि 50 वर्षको छ भने तपाईँ चाहिँ मिडियम रिस्क प्रोफाइलमा आउनुहुन्छ। तपाईँको किनभने भर्खरै बिहे भएको हुनसक्छ, तपाईँले भर्खरै या घर बनाए हुनसक्छ, या तपाईँले चाहिँ आफ्नो बुवा आमालाई हेर्नुपर्ने हुन्छ, या तपाईँले बालबच्चालाई हेर्नुपर्ने हुन्छ भनेपछि तपाईँले कमाउनु भएको पैसा, सम्पूर्ण पैसा चाहिँ तपाईँले अहिले कुनै पनि ठाउँमा लगानी गर्न सक्नुहुन्न। तपाईँले चाहिँ किनभने तपाईँलाई धेरै पैसा चाहिँ तपाईँले आफ्नो फ्यामिलीलाई दिनुपर्ने हुन्छ भनेपछि तपाईँले केही पर्सेन्ट मात्रै काहीँ लगानी गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले चाहिँ 5 वर्ष, 10 वर्ष या 15 वर्षको लागि मात्रै इन्भेस्ट गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले चाहिँ क्लोज इन्डेड म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ या चाहिँ तपाईँले सेयरमा लगानी गर्न सक्नुहुन्छ। जस्तै तपाईँले सेयरमा लगानी गर्नु पर्यो भने पनि तपाईँले चाहिँ ब्लू चिप कम्पनीहरू जसले चाहिँ हाइली पेड डिभिडेन्डहरू दिइरहेका छन् त्यस्ता कम्पनी मात्रै लगानी गर्नुपर्ने हुन्छ, या चाहिँ तपाईँले हाई क्याप भएका कम्पनीहरूमा मात्रै तपाईँले लगानी गर्नुपर्ने हुन्छ। तपाईँले स्मल क्याप या मिडियम क्यापका सेयरहरूमा चाहिँ लगानी गर्ने होइन कि तपाईँले चाहिँ जो कम्पनीले एकदमै राम्रो पर्फर्मेन्स गरेका छ, जस्तै ब्लू चिप कम्पनीहरूमा मात्रै तपाईँले लगानी गर्नुपर्ने हुन्छ, या तपाईँले क्लोज इन्डेड म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले 10 वर्ष, 7 वर्ष, 8 वर्षको लागि लगानी गर्नुहुन्छ। तपाईँ चाहिँ 50 को एज ग्रुपमा आउनुहुन्छ भने तपाईँ चाहिँ लो रिस्क प्रोफाइलको ग्रुपमा आउनुहुन्छ। यति बेला तपाईँले काहीँ इन्भेस्ट गर्ने सोच बनाउनु भन्दा पनि तपाईँले चाहिँ आफ्नो क्यापिटललाई सेभ गर्नेतिर लाग्नुपर्छ, या तपाईँले आफ्नो पैसालाई चाहिँ जोगाएर राख्नुपर्ने हुन्छ। किनकि तपाईँको उमेर चाहिँ 50 वर्ष भइसकेको छ र तपाईँलाई चाहिँ कसैले भन्दै कि तपाईँले सेयर मार्केटमा लगानी गर्यो भने तपाईँको पैसा डबल हुन्छ भनेर भनिदियो भने तपाईँले 50 वर्षको एजमा चाहिँ सेयर मार्केटमा पैसा लगाइदिनु भयो। तपाईँले सेयर मार्केटमा पैसा लगाउनु भयो, तपाईँको पैसा बढ्नको सट्टा घटेर 0 भइदियो भनेपछि तपाईँको पैसा त डुब्यो।
अब तपाईले 50 वर्षको उमेरमा शेयर मार्केटमा पैसा लगाएर पैसा डुबाउनु भयो भने तपाईले आफ्नो पैसालाई रिटर्न ल्याउनको लागि त तपाईसँग समय नै छैन, किनकि तपाईँ एकदम ढिलो भइसक्नुभयो, तपाईँ 50 वर्षको एज भइसक्नुभयो। तपाईँ 20 को एजमा भएको भए तपाईँ सक्नुहुन्थ्यो, तर तपाईँ 50 को एजमा भइसक्नु भएको छ भने चाहिँ तपाईले सक्नुहुन्न। त्यसैले तपाईले अहिले शेयर मार्केटमा लगानी गर्नै हुन्न। मैले भन्छु तपाईले शेयर मार्केटमा लगानी गर्ने नै हैन, तपाईले अहिले आफ्नो क्यापिटललाई कसरी हुन्छ सेभ गर्नेतिर लाग्ने हो। किनकि तपाईलाई हेल्थको प्रब्लम हुनसक्छ, त्यतिखेर तपाईलाई आफ्नो क्यापिटल चाहिन सक्छ, पैसा चाहिन सक्छ, तपाईले आफ्नो छोराछोरीको बिहे गर्नुपर्ने हुन्छ, त्यसैले तपाईलाई त्यतिखेर पनि पैसाको जरुरत हुनसक्छ। त्यसैले तपाईले चाहिँ 50 को एजमा चाहिँ शेयर मार्केटमा इन्भेस्ट गर्ने नै हैन। तर तपाईले आफ्नो पैसालाई लगानी गर्न चाहनुहुन्छ, केही न केही भए पनि रिटर्न जेनेरेट गर्न चाहनुहुन्छ भनेपछि तपाईले आफ्नो क्यापिटललाई लुज नगरिकन, तपाईले आफ्नो पैसा चाहिँ नघटोस् तर आफ्नो पैसाले पैसा कमाओस् भन्ने चाहनुहुन्छ भने तपाईले यी ठाउँमा इन्भेस्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईले चाहिँ एफडी या डिबेन्चरमा लगानी गर्नुपर्ने हुन्छ। जस्तै तपाईले चाहिँ एफडी मा 6 देखि 7% सम्म ब्याज पाउन सक्नुहुन्छ, इन्ट्रेस्ट पाउन सक्नुहुन्छ भने डिबेन्चरमा चाहिँ तपाईले 8 देखि 10% सम्म तपाईले ब्याज पाउन सक्नुहुन्छ। तपाईले एफडी र डिबेन्चरमा लगानी गर्नुभयो भने तपाईको पैसा कहिले पनि घट्दैन। तपाईको पैसा घट्दैन तर तपाईले त्यहाँबाट इन्ट्रेस्ट चाहिँ पाइराख्नुहुन्छ। तपाईले थोरै थोरै भए पनि आफ्नो पैसालाई चाहिँ बढाइराख्नु भएको हुन्छ, ग्रो गरिराख्नु भएको हुन्छ। त्यसैले तपाईले चाहिँ एकदमै सेफेस्ट इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। तपाईले अहिले शेयरमा त लगानी गर्ने नै हैन, कुनै पनि शेयरमा तपाईले चाहिँ गर्ने भनेको एफडी या डिबेन्चरमा लगानी गर्ने हो, जहाँ तपाईको क्यापिटल कहिले लसै हुँदैन। तपाईले चाहिँ आफ्नो क्यापिटल पनि सेफ राख्नुहुन्छ र त्यसमा तपाईले इन्ट्रेस्ट पनि कमाइराख्नुहुन्छ। तर तपाईँ लो रिस्क प्रोफाइलमा आउने हुनाले तपाईले एफडी या डिबेन्चरमा लगानी गर्नुभयो भने तपाईले धेरै पैसा त कमाउन सक्नुहुन्न, तर तपाईले केही न केही पैसा चाहिँ कमाइराख्नुहुन्छ। त्यसैले तपाईले चाहिँ 50 को एज ग्रुपको मान्छेले चाहिँ एफडी या डिबेन्चरमा लगानी गर्नुपर्ने हुन्छ, शेयरमा चाहिँ लगानी गर्नु हुँदैन। तर तपाईँ 20 वर्षको एजको हुनुहुन्छ भने तपाईले चाहिँ स्टक सिधै शेयरमा या एसआइपी प्लान या तपाईले ओपन इन्डेड म्युचुअल फन्डहरू म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ, किनकि तपाईसँग रिस्क क्यापेसिटी एकदमै धेरै हुन्छ। र तपाईँ 30 देखि 50 को एजको हुनुहुन्छ भने तपाईले मिडियम खालको प्लानहरू युज गर्नुपर्ने हो। जस्तै क्लोज इन्डेड म्युचुअल फन्ड र एकदमै हाइली पेड डिभिडेन्ड दिने कम्पनीहरूको मात्रै शेयर किन्नुपर्ने हुन्छ। आशा छ तपाईले यो भिडियोले एकदमै मद्दत मिलेको होला तपाईले आफ्नो इन्भेस्टमेन्ट प्लान युज गर्नको लागि। तपाईले चाहिँ यो आफ्नो एज ग्रुप हेरेर चाहिँ तपाईले आफ्नो इन्भेस्ट गर्ने जर्नीलाई सुरु गर्न सक्नुहुन्छ र तपाईले यी प्लानहरू हेरेर मजाले चाहिँ आफ्नो इन्भेस्टमेन्ट जर्नीलाई सुरु गर्न सक्नुहुनेछ। तपाईलाई हामीले दिएको यो जानकारी मन परेको भए तपाईले यो भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ र यो भिडियोलाई आफ्नो साथीभाइ इष्टमित्रमा सेयर गर्न सक्नुहुनेछ र कमेन्ट गर्न सक्नुहुनेछ कि तपाईलाई यो भिडियो कस्तो लाग्यो। तपाईलाई यो भिडियोले कुनै न कुनै नलेज मिलेको भए पनि तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईलाई जस्तो लागेको छ त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने पनि तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। म तपाईहरुको पुरै कमेन्ट पढ्नेछु। र साथै यस्तै फाइनान्शियल एजुकेसन सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला।